102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। सबैभन्दा सत्य वस्तु के हो भन्ने सन्दर्भमा हामीले राम्ररी विचार गर्यौं भने हामीले के भेट्टाउँछौं भने परमात्मा मात्रै सधैँको सत्य वस्तु हो। एक परमात्मा मात्रै सधैँ सत्य वस्तु हो। यदि हामीले यथार्थ सत्य वस्तुको विचार गर्यौं भने हाम्रो अन्तिममा निर्णय यही नै हुन्छ। अन्तिम निर्णय के हुन्छ भने सधैँ सत्य वस्तु एक परमात्मा मात्रै हो, अर्थात् एक भगवान मात्रै हो। अंग्रेजीमा दि गॉड मात्रै हो। यो हामी सबैको एउटै भनाइ हो। यदि हामीले सबै कुरा विचार राम्रोसँग गर्यौं भने हामीहरूको निचोड एउटै हुन आउँछ। त्यो के भने सधैँ सत्य वस्तु एक परमात्मा मात्रै हो, अर्थात् एक भगवान मात्रै हो। यो निश्चित कुरा हो। अब एक परमात्मा मात्रै सधैँको सत्य भएपछि जो हामीले दैनिक अनुभव गरिरहेका छौँ शरीर संसारको, अब यो त एक परमात्मा भन्दाखेरि यो त आएन। यो नआएको यस कारणले कि शरीर त सदाकालीन होइन। शरीर सधैँ रहिरहन्छ भन्ने हामी कसैको पनि यो निर्णय हुनै सक्दैन। किनकि हामीले वर्तमानमा विगतमा इतिहासमा हामीले सबै हेरिसकेका छौँ। शरीर कसैको पनि सधैँ रहिरहन सम्भव देखिएन। यो हामी सबैको अनुभवको कुरा हो। अब कोही 50 वर्ष, कोही 100 वर्ष, कोही 1000 वर्ष अथवा 12 वर्ष, 1200 नै वर्ष अथवा 12,000 वर्ष, यस्तो हामीले सत्ययुग, त्रेतायुग, द्वापर, कली सबै सम्झँदाखेरि यस्तो अवधि हामीले पाउँछौँ। शरीरको एक दिनको अवधिदेखि लिएर 100 वर्ष, 1000 वर्ष, अब त्रेतायुगमा भगवान श्रीराम 12,000 वर्ष रहनुभएको थियो भन्ने पनि छ। अब कलियुगको सुरुमा भगवान श्रीकृष्ण 125 वर्ष यो शरीर रूपले रहनु भएको भन्ने हामी पाउँछौँ। अब 100 वर्ष, 150 वर्ष, 300 वर्ष, 1000 वर्ष यस्तो त हामीले सुन्दै आएका हौँ। तर सदाकालीन भन्ने हामीले सुनेका छैनौँ। सदाकालीन हर हालतमा शरीर कसैको पनि कुनै युगमा पनि रहेको हामी पाउँदैनौँ। त्यसकारणले सधैँ सत्यमा शरीर परेन, संसार पनि परेन। किन परेन भने जसरी शरीर जन्म र मृत्युको घेराभित्र छ, त्यस्तै संसार पनि सृष्टि र प्रलयको घेराभित्र बसेको छ। जस्तो शरीर 100 वर्ष रहन्छ भने संसार करोडौँ वर्ष रहन्छ। अवधिको मात्रै फरक पर्यो। तर रहिराख्नेमा त संसार पनि परेन नि, घुमिरहनेमा पर्यो। जस्तो सत्य, त्रेता, द्वापर, कली आउँछ, फेरि नाश हुन्छ, फेरि सत्य, त्रेता, द्वापर, कली आउँछ, नाश, यस्तो क्रम देखियो। तर अविनाशी देखिएन, एकनाशको देखिएन।
त्यस उसले सधैँ सत्य रूपमा हामीले एक परमात्मा मात्रै हो भन्नु नै पर्ने हुन्छ। शरीर संसारलाई हामीले सदाकालीनमा हामीले लिन सक्दैनौँ। प्रथम कुरा यो भयो, अर्थात् सदा सत्य एक परमात्मा मात्रै हो, शरीर संसार सधैँको सत्य होइन। अब यो त हाम्रो यथार्थमा अन्तिम निर्णय हो यो। अब यसभन्दा अगाडि हामी केमा जाउँ भने, अब शरीर संसार हर हालतमा धेरै प्रकारले साह्रै कमजोर देखिन्छ। एक त यसलाई वृत्ति रूप भनिएको छ। वृत्ति भनेको व्यापार, वृत्ति भनेको चित्तको चलखेल। चिताउँदासम्म, वृत्ति माने चिताउँदासम्म, मन चलाउँदासम्म, बुद्धि चलाउँदासम्म, अहङ्कार चलाउँदासम्म। संसार कहिलेसम्म भन्दा संसार सम्झँदासम्म, संसार छ भनेर आफूले लिइरहँदासम्म। लिनेवाला नै अनिश्चित छ भने त्यो लिनेवालाको भनाइ पनि त्यसमा सुनिश्चित त हुँदैन, अर्थात् त्यो पनि अनिश्चितै हो, अर्थात् त्यो पनि सदाकालीन त होइन। यसरी वृत्ति रूप भनेको छ संसारले। यो शरीर संसारलाई आउने जाने भनेको छ। आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, रहिराख्दैन। त्यसैले संसारको नाम जगत भनिन्छ। जगत भनेको चलिराख्ने, गइराख्ने, जगत हुनाले स्वभावैले यो जगत छ त्यो नाशमा गइरहेको, परिवर्तनमा गइराखेको। त्यसैले यो सदाकालीन हुन सकेन। र शरीर संसारलाई वास्तवमा यसलाई ऋतु भनिएको छ। ज्ञानवानहरूले, महात्माहरूले यसलाई वास्तवमा ऋतु हो है भनेर भन्ने। हात लायो वास्तवमा शून्य हो है भन्ने हाम्रो अनुभवमा पनि त्यही छ। अब शरीर हामीले छ भन्छौँ, के नै यसलाई गर्छौँ, आखिरीमा त खरानीमै बदलिन्छ, माटोमै बदलिन्छ, आगोमै बदलिन्छ। शून्य नै प्रमाणित भयो नि त। अब जो छ भगवानहरूको जो अवतार छ, जस्तो शिव भगवानको महादेव आदिको रूप रङ छ। भगवान रामलाई पनि हामीले पाएका हौँ धनुर्धारीको रूपमा, भगवान कृष्ण पनि पाएका हौँ। तर त्यो महादेवको शरीर पनि सधैँ एक नासले रहिरहेको त हामी पाएनौँ नि। त्यसैले शिवलाई भेट्टाउनलाई हामीले निराकारलाई समात्नै पर्ने हुन्छ। निराकारलाई भेटाएपछि, फेला पारेपछि, समातेपछि अनि बल्ल हामीले शिवलाई अविनाशी रूपमा पाउँछौँ। साकार रूपमा महादेव आदिको नामबाट, शङ्कराचार्य आदिको नामबाट। अब आकार रूपमा त हामी सधैँ पाउन सक्दैनौँ। तर उहाँ अविनाशी हो, फेरि विनाशी त होइन। त कसरी यसलाई समन्वय गर्ने भन्दा उहाँको स्वरूप निराकार हो। भगवान रामलाई पनि हामीले अविनाशी भन्छौँ, शरीर त उहाँको छैन। यद्यपि ध्यान ज्ञान गरे हामी दर्शन पाउन सक्छौँ, तर केही अवधिको लागि, सीमित समयको लागि, सदाकालीन त होइन। त्यसैले हामीले निराकारलाई समात्नै पर्ने हुन्छ। भगवान श्रीराम हो निराकार हुन्, भगवान कृष्णलाई पनि त्यही हो, निराकारलाई नै समात्नु पर्ने हुन्छ। अनि मात्रै हामीले श्रीकृष्णलाई साकार निराकार दुवै रूपमा पाउन सक्छौँ। संसारमा जति पनि ज्ञानवान महात्माहरू हुनुहुन्छ उहाँहरूको पनि त्यही नै हो। त्यसैले निराकारलाई हामीले समात्नै पर्ने हुन्छ सत्यको रूपमा। अब परमात्माको स्वरूप हो निराकार, परम आत्मा, महान आत्मा। जस्तो आकाशको स्वरूप निराकार हो, आकाशको आकार छैन नि। आकाशलाई निलो भनौँला हामीले,
तर त्यो टाढा भएको कारणले घामको ज्योतिले कारणले गर्दा त्यो निलो देखिया हो। वास्तवमा आकाश कुनै रङको त होइन नि, कुनै ठोस रूप पनि होइन। जस्तो सूर्य चन्द्रमा पृथ्वी छ त्यस्तो त होइन आकाश। आकाश त निराकार हो। निराकार नै सधैँ रहिरहन सम्भव हुने रहेछ भन्ने पनि प्रमाण हो आकाशबाट। त्यसैले परमात्मा भनेको निराकार। यसैले हामीले निराकारलाई समात्यौँ भने परमात्मालाई हामीले सजिलै फेला पार्न सकिहाल्छौँ। जति बेला पनि पाउन सक्छौँ हामी। र यथार्थमा परमात्मा र संसारको हामीले यसको छानबिन गऱ्यौँ, विचार विमर्श गऱ्यौँ भने के पाउँछौँ भने परमात्मा नै संसार रूपमा रहेको पाउँछौँ। फेरि यस्तो यो पक्ष पनि छ जो बलियो पक्ष छ। निराकार परमात्मा नै शरीर संसार रूपले देखिएको हो। त्यसैले शरीर संसारको वास्तव स्वरूप निराकार मात्रै हो। त्यति मात्रै होइन, परमात्मा र संसारमा केही भेद छैन यस्तो पनि यथार्थमा निचोडमा वेद वेदान्तमा बताइएको छ। परमात्मा र संसारमा कुनै भेद छैन। कसरी भेद छैन भने परमात्मा रूपले भेद छैन, संसार रूपले होइन। संसार परमात्मालाई बिर्सिएर, निराकारलाई बिर्सिएर संसार त एक सेकेन्ड पनि रहन सक्दैन। जो रहेको छ त्यो परमात्माको सत्ता शक्तिले मात्रै रहेको। त्यसैले परमात्मा रूपले संसार अविनाशी हो, तर परमात्मा रूपले फेरि संसार रूपले होइन। परमात्मा रूपले संसार अविनाशी हो, केवल परमात्मा रूपले, किनकि परमात्माको स्वरूप हो। परमात्माको स्वरूप जस्तो बत्ती र त्यसको किरण हुन्छ। बत्तीको साथमा त किरण त रहन्छ। बत्ती र किरणलाई अलग अलग गर्न त हामी सक्दैन। बत्ती माने परमात्मा, निराकार परमात्मा, किरण माने संसार। यो अर्थबाट संसार अविनाशी हो। कसरी भन्दा केवल परमात्मा रूप। किरण अविनाशी हो केबाट भन्दा ज्योतिबाट, प्रकाशबाट। प्रकाशबाट जो किरण हो त्यो सधैँको। ठिक त्यस्तै परमात्मा रूपले मात्रै संसार सधैँको, यो अर्थमा हामी लिन सक्छौँ। तर अलग्गै रूपमा होइन। अलग्गै रूपमा शरीर संसार सम्भव छँदै छैन। किनभने यो त जड हो। संसार र शरीर भनेको जड हो। यसको सत्ता स्फूर्ति परमात्माबाट मात्रै हो। यस्तो दृष्टान्तमा आगो र फलाममा आगोको शक्तिबाट मात्रै फलाम रातो तातो। आगो र फलामलाई अलग अलग राख्यो भने फलाम एकछिन पनि अर्थात् तातो रातो वास्तवमा रहिरहन कुनै हालतमा पनि सक्दैन। किन तातो रातो आगोबाट हो, फलामको होइन। त्यस्तै शरीर संसारको बोली चाली यताउता सब जो हो सत्ता स्फूर्ति सब परमात्माको। यसरी परमात्मा रूप मात्रै सत्य हुन आउँछ, केवल परमात्मा मात्रै। त्यसैले परमात्मादेखि भिन्न त यहाँ केही कुरा हुँदै आएन। जे जति हामी देख्छौँ त्यो त केवल परमात्मा रूप हुन आयो। यसैले परमात्मा रूपले देख्नु हो ज्ञानीको लक्षण। जो ज्ञानवान हुनुहुन्छ, महात्माहरू हुनुहुन्छ, उहाँहरू परमात्मा रूपले मात्रै रहिरहनुहुन्छ र सारा शरीर संसारलाई उहाँले परमात्माकै रूपले मात्रै देख्नुहुन्छ र यथार्थ हो। जस्तो सूर्य र सूर्यको किरण सूर्यदेखि अलग होइन, त्यस्तै परमात्मामा देखिएको संसार परमात्मादेखि अलग होइन। यस्तो निश्चय र अनुभव छ ज्ञानवान महात्माको। हामीहरूको पनि यदि यो निश्चय रहिरहन्छ भने, बनिरहन्छ भने निश्चित रूपमा
ज्ञानी हो र यथार्थमा पनि परमात्मा मात्रै हो। परमात्मादेखि अरू त सत्य नित्य त कहीँ केही छँदै छैन, केवल एक परमात्मा मात्रै हो। त्यही परमात्मा हो हामीहरूको असली स्वरूप, सदाकालीन स्वरूप, परिपूर्ण स्वरूप, आनन्दै आनन्द, सधैँ मुक्ति, सधैँ मोक्ष। यस्तो निश्चयमा हामी रहिरहेपछि हाम्रो स्थिति सधैँ केवल परमात्मा रूपमा हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज तपाईको आफ्नै